नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पर्यावरण संरक्षण र विकाससँग सम्बन्धित रहेर छलफल चलाउँदैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ पर्यावरण संरक्षण कर्मी उत्तम कणेल। उहाँ जिल्ला विकास समितिका पूर्व उपसभापति पनि हुनुहुन्छ। यो लामो पर्यावरण संरक्षण अभियानको दौरानमा भएका विभिन्न अवयवहरूको बारेमा आजको छलफललाई केन्द्रित गरेका छौँ। स्वागत छ उत्तम सर। धन्यवाद। के छ यतिखेर अब यो पर्यावरण संरक्षणमा कस्ता के खालका कामहरू भइरहेछन्? पर्यावरण संरक्षणमा अब हाम्रो संस्था, अब मेरो संस्था प्रकृति मानव केन्द्रित जनअभियान हो र यो एउटा राष्ट्रिय स्तरको संस्था हो र यो संस्थाबाट पनि हामीले देशव्यापी रूपमा विभिन्न जिल्लाहरूमा यसको बारेमा प्रकृति र पर्यावरणको क्षेत्रमा हामीले विभिन्न सचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ। अहिले यो कोरोना काल भए हुनाले त्यो अलिकति सुस्त छ, तर अलमोस्ट रूपले हामी त्यही विषयमा केन्द्रित भएर गरिरहेछौँ। र म एउटा त्रिशुली बचाउ अभियानमा पनि संलग्न छु र यो लामो समयदेखि यो नदी बचाउ अभियानमा हामीले काम गरिरहेका छौँ र यो अभियानमा पनि हामीले यही संरक्षणको विषयलाई जोडदार रूपले उठाउने काम निरन्तर रूपमा गरिआएका छौँ। हामीले अहिले त्यही गरिरहेछौँ। यो पर्यावरण संरक्षणको कुरा त भन्यौँ, हाम्रा श्रोताहरूलाई बताइन् यो पर्यावरण भन्यो भने कसरी बुझ्ने यसलाई? यो अब पर्यावरण भन्या चाहिँ कुरा के भने एउटा यसलाई बुझ्नलाई जीवन बुझ्नु पर्यो। सबैभन्दा पहिले के भने ब्रह्माण्ड छन्, ब्रह्माण्ड छ, ब्रह्माण्डमा एउटा पृथ्वी एउटा चाहिँ ग्रह छ। त्यो ग्रह एउटा यति अनुकूल ग्रह छ कि सबै खालका अनुकूलता भएको हुनाले हावा, पानी, माटो, तापक्रम सबै कुराको उचित व्यवस्थापन भएको हुनाले यो ग्रहमा जीवन छ। वैज्ञानिकहरूले धेरै खोज अनुसन्धान गरेका छन् र ब्रह्माण्डमा धेरै ग्रहहरू छन्, ती ग्रहहरूमा खोज अनुसन्धान गरेका छन्, तर जीवनको अस्तित्व अहिलेसम्म भेटाउन सकेका छैन। तर जीवन कहाँ छ भन्दाखेरि पृथ्वीमा छ। पृथ्वीमा किन जीवन भयो भन्दाखेरि यसको अनुकूल पर्यावरण, अनुकूल प्रकृति, अनुकूल वातावरण भएको कारणले गर्दाखेरि यो ठाउँमा जीवन छ। जीवन भने के हो? मान्छे हो। मान्छे जीवनका सबैभन्दा उत्कृष्ट प्राणीको रूपमा हामीले लिने गरे पनि र यहाँ हजारौँ लाखौँ जीवन प्राणीहरू छन् र यी सबै प्राणीहरू यही अनुकूल पर्यावरणको कारणले, अनुकूल वातावरणको कारणले, अनुकूल प्रकृतिको कारणले गर्दाखेरि नि यिनीहरू बाँचेका छन्, जीवन चलिरहेको छ। र हामीले त्यसलाई चाहिँ अब वास्तवमा भन्यो भने प्रकृति पर्यावरण भन्नाले एउटा हामी यसलाई यसको हावा, पानी, माटो, जैविक विविधता र यी सबै कुराको चाहिँ हावा, अब यो सबै कुरालाई हामी के भन्छौँ भन्दाखेरि यो प्रकृतिका कम्पोनेन्टहरू, प्रकृतिका विभिन्न अंशहरू हुन्। यी सबैको अनुकूलता, उचित अनुकूलताले गर्दाखेरि यो जीवनको अस्तित्व रहेको हो। त्यसकारणले जीवनलाई बचाउनको निम्ति अनुकूल पर्यावरणको आवश्यकता पर्छ। अनि यो अहिलेलाई धादिङ जिल्ला वा तपाईँ नेपालभरि वा विदेशमा शुद्ध गऱ्यो पर्यावरणसँग सम्बन्धित अभियानहरूमा संलग्न हुनुभयो। अहिलेको अवस्था कस्तो देख्नु भएको छ तपाईँले? मान्छे जीवन चल्न सक्ने अवस्थामै रहिरहेको छ कि? अहिले प्रकृतिमाथि ठुलो सङ्कट उत्पन्न भएको छ, वातावरणमा ठुलो सङ्कट उत्पन्न भएको छ भन्ने हाम्रो संस्थाको एउटा बुझाइ छ। सबभन्दा ठुलो सङ्कट अहिले हावामा छ, पानीमा छ, माटोमा छ। किनभने यो यति धेरै अहिले मान्छेहरू जति विकसित हुँदै गए, मान्छेहरूले आफूलाई जति धेरै रूपान्तरण गर्दै गए, मानव जातिले आफूलाई रूपान्तरण गर्दै गर्दै जाँदाखेरि उसले अहिलेसम्मको आउँदाखेरि अभूतपूर्व विकास पनि गरेको छ, अभूतपूर्व परिवर्तन गरेको छ हैन। सूचनामा, सञ्चार क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, विज्ञानको क्षेत्रमा, प्रविधिका क्षेत्रमा धेरै ठुलो परिवर्तन उसले गरेको छ। तर यो जति धेरै मान्छे विकसित हुँदैछ, जति धेरै
उचाइमा जाँदैछ, जति सम्पन्न हुनेछ, जति सुखी भएको भन्ने खालको कुरा गर्दै गएको छ, त्यति नै प्रकृतिमा विनाश र विनाश लीलाहरू अब अत्यन्तै उत्कर्षमा पुगेको छ। अहिले मान्छेहरूकै कारणले गर्दाखेरि यो अहिलेको चाहिँ अब सिस्टमकै अहिलेको परिस्थितिकै कारणले अहिले के छ भन्दाखेरि अहिले प्रकृतिका हरेक कम्पोनेन्टहरू यति धेरै धराशायी, यति धेरै गिरावट भएको छ कि अब हावा मान्छेको निम्ति, जीवनको निम्ति नचाहि एकदम अति जरुरी कुरा हो, अति जरुरी कुरा हो हावा। अब हावामाथि अहिले यति धेरै हावा यति खराब भएको छ संसारव्यापी रूपमा। भारतको दिल्लीमा, चीनको पेकिङमा, भारतका अनेकौं सहरहरूमा, नेपालका पनि कतिपय सहरहरूमा अहिले यति धेरै छ कि अशुद्ध हावा, जुन हावामा सास फेर्न पनि अयोग्य छ भनेर अहिले विभिन्न अनुसन्धानबाट आइसकेका छ। पानी त्यस्तै अशुद्ध भएर गएका छन्। आज हाम्रा खोला नाला सुकेका छन्। आज हाम्रा चाहिँ अब भएका नदी मुहानहरूमा पनि फोहोर प्रदूषण बढेको छ। अनि त्यसपछि लिएर गएर जङ्गलहरू कटान भएका छन्। अनि त्यसपछि लिएर गएर अब माटोमाथि त्यत्तिकै दबाव छ। आज हामीले हरेक उत्पादनहरूलाई रसायन र विषाक्त बनाएका छौँ। र यो सबै कुराहरू हेर्दाखेरि कुरा के देखिन्छ भन्दाखेरि आज हावाको क्षेत्रमा, पानीको क्षेत्रमा, माटोको क्षेत्रमा, आज हरेक क्षेत्रमा आज यति प्रकृतिमाथि यति धेरै ठुलो दबाव, यति धेरै ठुलो भयानक अब विध्वंस मचिएको छ कि जसले जीवन अब बाँच्न सक्छ कि सक्दैन, अब जीवन रहन्छ कि रहँदैन भन्ने ठाउँमा अब मान्छेले अनुसन्धान, विज्ञानले अनुसन्धान गरिरहेको छ। म तपाईँलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि जलवायु परिवर्तन सम्बन्धी धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरू भए। संयुक्त राष्ट्र सङ्घको चाहिँ मातहतमा यस्ता धेरै अनुसन्धान अहिलेसम्म 24-25वटा चाहिँ सम्मेलनहरू भइसके। ती सबै सम्मेलनहरूले के निष्कर्ष निकालेको छ भने अहिलेसम्म मान्छेकै कारणले संसारमा आधाभन्दा बढी अब हाम्रा हावा चाहिँ प्रदूषित भएको छ। हाम्रा आधाभन्दा बढी पानी समुद्रदेखि लिएर गएर हाम्रा सबै पानीका स्रोतहरू नष्ट भएका छन्। हाम्रा आधाभन्दा बढी जीवजन्तुहरू, चराचुरुङ्गी, पशु पन्छी, माछा, हाम्रा सबै जीवहरू आधाभन्दा बढी नष्ट भएर गइसकेका छन्। आधाभन्दा बढी जङ्गलहरू सिद्धिएर गइसकेका छन्। एक प्रकारले विश्वमा आधा प्रलय भइसकेको छ। नेपालमा पनि तपाईँले यति धेरै विध्वंस मचेको छ कि हामीले विकासको नाममा अब हामीले आफूलाई सुख र समृद्धिको नाममा, मान्छेले आफ्नो सुख र समृद्धिको नाममा धेरै विध्वंस मचाइरहेको छ। यसले प्रकृतिमाथि धेरै ठुलो दबाव, धेरै ठुलो चाहिँ अप्ठ्यारो अवस्थामा प्रकृति पुगेको छ। किनभने प्रकृति जीवनको आधार हो। प्रकृति नरहँदाखेरि मान्छे लगायत अन्य कुनै पनि जीवनको अस्तित्व हुँदैन। र हामीले मान्छे लगायत सम्पूर्ण जीवनको अस्तित्व बचाउने हो भने हामीले प्रकृतिलाई बचाउँदै र हामीले अगाडि बढ्नुपर्ने मान्छेको दायित्व छ। एउटा जलवायु संरक्षण कर्मीहरूले गरेको एउटा अध्ययनले उहाँहरूले के भन्नुभयो भने यतिखेर पृथ्वीको सरदर तापक्रम 11 डिग्री हुनुपर्थ्यो, तर अहिले 19 डिग्री सरदर तापक्रम छ। यो एकदम ठुलो हो। यो शताब्दीलाई हेर्ने हो भने भनेर पनि भन्नुहुन्छ। तातो बढ्दै जानु जीवनको अस्तित्व समाप्त हुँदै जानु पनि हो। एकदम सही कुरा हो। अहिले विज्ञानले फोकस गरेको सबभन्दा ठुलो कुरा नै यही छ। किनभने तपाईँ हाम्रो शरीरमा तापक्रम 98 डिग्री सेल्सियस हुनुपर्छ। यदि तपाईँ यहाँभन्दा बढी भयो भने तपाईँलाई ज्वरो आउन थाल्छ, त्यहाँभन्दा घटी भयो भने तपाईँलाई सङ्कट आउन सक्छ। त्यस कारणले हामीलाई अनुकूलता भने यही हो। अनुकूलता के हो? हामीले त्योभन्दा बढी पनि हुनु भएन, त्योभन्दा घटी पनि हुनु भएन। एउटा निश्चित तापक्रममा रहनुपर्छ। पृथ्वीमा पनि त्यस्तै छ। पृथ्वीको पनि एउटा अनुकूलता छ। निश्चित तापक्रममा मात्रै पृथ्वी मतलब पृथ्वीको जीवन अथवा जीवनको अब सबै जीवन चाहिँ त्यहाँ बाँचेको हुन्छ। धेरै चिसोमा पनि यो बाँच्न सक्दैन, जीवनहरूको अस्तित्व छैन। धेरै तातोमा पनि जीवनको अस्तित्व छैन। एउटा अनुकूलतामा लगभग 10 डिग्री सेल्सियसदेखि 40 डिग्री सेल्सियसको बिचमा हाम्रो तापक्रमको अस्तित्व हुनुपर्छ। समुद्रमा होस् या सतह मतलब जमिनमा होस् या आकाशमा होस्, सबैतिरको तापक्रम समान हुनुपर्छ। तब मात्रै जीवनको अस्तित्व हुन्छ। तर गएको 200 वर्षदेखि यतापट्टि जब औद्योगिकीकरण सुरुवात भयो, यति धेरै कार्बन डाइअक्साइड मान्छेले चाहिँ
यति धेरै कार्बन डाइअक्साइडको उत्सर्जन गरेको छ कि त्यो कार्बन डाइअक्साइडले हरेक ग्यास प्रभाव को रूपमा त्यो आइसकेपछि अब हाम्रो पृथ्वीको तापक्रम 81 बढेर गएको छ। गएको 200 वर्षमा अहिले विज्ञानले र धेरै वैज्ञानिक अध्ययनहरूले के भनेका छन् भन्दाखेरि 1.5 डिग्री सेल्सियस समग्र त्यो अहिले तपाईँले भनेको बुँदाहरू चाहिँ के भन्दाखेरि त्यो खास ठाउँहरूका हुन् र यो अहिले चाहिँ के अरे सरदर पृथ्वीका साह्रै अब सरदर चाहिँ तापक्रम कति भन्दाखेरि 1.5 सेल्सियस डिग्री चाहिँ बढेको छ, बढ्दै गएको छ। विज्ञानले पेरिस सम्मेलनले के भन्यो भन्दाखेरि 2015 मा आजभन्दा 5 वर्ष अगाडि पेरिसमा भएको अन्तर्राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनले जहाँ 195 देशका अब राष्ट्रहरू सहभागी थिए, त्यो देशले के भन्यो भन्दाखेरि त्यहाँका वैज्ञानिकहरूले के भने भन्दाखेरि अब 2 डिग्री सेल्सियस भन्दा बढ्यो भने 1.5 बाट 2 सम्म पुग्न सक्छ र त्यहाँबाट नि बढ्यो भने अब संसारभरि जीवनको एउटा ठुलो उथलपुथल हुनेछ, सङ्कट आउनेछ। समुद्र सतह बढ्न सक्छ, हिमालहरू पग्लिएर जान सक्छ, भएका मध्य पहाडबाट निस्केका अब मुहानहरूबाट निस्केका चाहिँ पानीका खोलाहरू सुकेर जान सक्छन्, मुहानहरू सुक्न सक्छन्, सारा जङ्गलहरूमा डढेरो लाग्न सक्छ, साह्रै जीव जनावरहरूको अस्तित्व मेटिन सक्छ, मरुभीकरण बढ्दै जान सक्छ, मान्छेहरूमा यति धेरै ठुलो हुन्छ कि खेतीपाती नहुने अवस्था आउन सक्छ र मान्छेहरूमा पनि ठुलो रोग व्याधिहरू आउन सक्छ र जसले गर्दाखेरि पृथ्वीमा एउटा ठुलो भयानक समस्याहरू पैदा हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो विश्व तापक्रम अहिले बढ्नु भनेको एकदम खतराको कुरा हो। ग्लोबल वार्मिङ बढ्दैछ र यो ग्लोबल वार्मिङको खतरालाई अब कम गर्ने हो भने हामीले कार्बन उत्सर्जनलाई कम गर्नुपर्छ। उद्योग धन्दा चलाउने हो भने पनि हामीले त्यसलाई एउटा नियन्त्रणमा कसरी चलाउने। ठिक छ, कार्बन उत्सर्जन हाम्रो आवश्यक होला, के अरे मतलब हाम्रो उद्योगहरू हामीलाई आवश्यक होला, तर कार्बन उत्सर्जन त्यति त्यो मात्राभन्दा बढाउनु भएन। त्यस कारणले संसारमा सबभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश अब अमेरिका हो, चाइना हो, भारत हुन्, युरोपियन देशहरू हुन्, ब्राजिल हो। यस्ता ठुला शक्ति राष्ट्रहरूले लगभग 90% भन्दा बढी कार्बन उत्सर्जन गरिरहेका छन् र त्यो कार्बनलाई चाहिँ कम गराउनको निम्ति कम गराउनु पर्छ भन्ने खालको कुरा चाहिँ जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनको सन्देश हो। तर त्यो कुरा भइरहेको छैन र अमेरिकाले हात झिकेको अवस्था हो र त्यसपछि लिएर अरूलाई स्वीकार गरिएको स्थिति छैन। र कार्बन उत्सर्जन भनेको नेपालको सन्दर्भमा भनियो भने जम्मा 0.027% मात्रै कार्बन उत्सर्जन गर्छ नेपालले। त्यो भनेको ज्यादै न्यून चाहिँ कुरा हो। तर पनि कुरा के छ भने नेपाल विश्वमा कार्बन उत्सर्जनको कारणबाट सबभन्दा जोखिम राष्ट्रहरूमा चारवटा चाहिँ उच्च जोखिम भएका देशहरूमध्ये एउटा देश नेपाल पर्छ। किनभने यो भारत र चीनमा ठुल्ठुला औद्योगिक करिडोरहरूको कारणले नेपाल जोखिममा पर्दै गएको अवस्था हो भन्ने खालको अहिले विभिन्न तथ्याङ्कहरूले पुष्टि गर्दै गएको छ। यसलाई हेर्दाखेरि हाम्रो राजनीतिसँग पनि यो पर्यावरण संरक्षणलाई, पर्यावरणको विषयलाई जोड्न सकिन्छ, कसरी जोड्न सकिन्छ? अब यो त एउटा कुरा के भने यो राजनीतिसँग सम्बन्धित विषय हो। हामीले कुरा भन्दै आएको कुरा के भने अहिलेको सिस्टम, अहिलेको प्रणाली, अहिलेको राज्य व्यवस्था संसारभरि एउटा किसिमको राज्य व्यवस्था चलेको छ। होला रूपमा विभिन्न खालका छन्, यहाँ समाजवादी पनि छन्, पुँजीवादी पनि छन्, सबै खालका राज्य व्यवस्था चलेका छन्। तर मूल रूपमा सबै प्रणालीहरू एक घालेमाले भएर एउटै रूपमा अभिव्यक्त भएको छ। अहिलेको संसारको सबैभन्दा चाहिँ राजनीतिक व्यवस्था के हो भन्दाखेरि अहिले यो एक प्रकारको कर्पोरेटवादी सामाजिक प्रणालीको रूपमा डेभलप भइरहेको छ। कर्पोरेट संस्थाहरू संसारमा 200वटा राष्ट्र छन्, 600वटा भन्दा बढी कर्पोरेट हाउसहरू छन्। ती 600वटा कर्पोरेट हाउसहरू 200वटा राष्ट्रहरूभन्दा पनि धनी र शक्तिशाली छन्। यस्तो खालको ती कर्पोरेट हाउसहरूले सारा संसारभरिका चाहिँ इकोनोमीलाई सञ्चालन गरिरहेको अवस्था छ। विकासलाई, निर्माणलाई, उद्योगलाई, अब उनीहरूको चाहिँ विभिन्न चाहिँ पुँजी निवेशलाई उनीहरूले सञ्चालन गरिरहेको अवस्था छ। त्यस कारणले त्यो कर्पोरेट हाउसहरूको सञ्चालन गरेको आजको एउटा राजनीतिक प्रणाली छ। त्यो राजनीतिक प्रणालीको मुख्य उद्देश्य के हो भने उसले जसरी पनि उत्पादन वृद्धि गर्ने, जसरी पनि अब आय वृद्धि गर्ने, जसरी पनि धन वृद्धि गर्ने, जसरी पनि धन सञ्चय गर्ने र भन्ने खालको उसको नारा छ। त्यो नाराको कारणले के छ भने जसरी पनि गर्ने भनेपछि के भने मान्छेलाई पैसा कमाऊ, अरू मरे नि मरोस्, अरू जसै होस्,
अरूको मतलब छैन। आफू जसरी पनि धेरैभन्दा धेरै धन कमाउने, धेरैभन्दा धेरै चाहिँ अब धन कमाएपछि मात्रै सुखी हुन्छ र समृद्ध हुन्छ भन्ने नारा चाहिँ आजको विश्व व्यवस्थाको नारा हो। त्यस कारणले गर्दाखेरि त्यो नारालाई अभिव्यक्त गर्न उनीहरूले के गर्छन् भन्दाखेरि पैसा कमाउनु पर्यो। पैसा कहाँ छ भन्दाखेरि पैसा दुई ठाउँमा छ। एउटा पैसा कहाँ छ, एउटा राज्य स्रोतमा राज्य सत्तासँग एउटा पैसा छ, एउटा प्रकृतिसँग पैसा छ। त्यस कारणले प्रकृतिलाई ज्यादाभन्दा ज्यादा दोहन गर्यो भने बढीभन्दा बढी त्यसलाई चाहिँ त्यहाँबाट पैसा आउँछ भन्ने खालको चाहिँ अहिलेको मान्यता हो। त्यस कारणले उनीहरूले प्रकृतिलाई बढीभन्दा बढी दोहन बढ्दै गएको छ। प्रकृति यति धेरै दोहन भएको छ कि आज सारा चाहिँ पैसाको निम्ति आज हाम्रा जङ्गलहरू 50% जङ्गलहरू सखाप भएका छन्। आज हाम्रा पानीका चाहिँ खोला नदी नालाहरू सारा बेचिएका छन्। नदी नालाहरू सारा चाहिँ ढुङ्गा गिटी बालुवाबाट उत्खनन भएर विकासको निम्ति भनिएको छ र सारा चाहिँ अब ध्वंस भएर गएका छन्। त्यहाँ बस्ने जीव र जलचरहरू सारा समाप्त भएर गएका छन्। हामी सारा उद्योग हामीले चाहिँ सहरीकरण नै हामीले विकास भनेका छौँ। सहरीकरण विकास हुँदै जाँदाखेरि के भइरहेको छ भन्दाखेरि अब हाम्रा खोला नालाहरू सबै प्रदूषित बनेर गएका छन्। यो सारा कुरा चाहिँ अब हाम्रो अवस्था चाहिँ झन्झन अब हाम्रा प्रकृति झन्झन दयनीय, झन्झन सङ्कटपूर्ण अवस्थामा पुगेको छ, जसले अब मान्छे लगायत सम्पूर्ण जीवनको अस्तित्व रहन्छ कि रहँदैन भन्ने ठाउँमा अब संसार पुग्न खोज्दैछ। यो मेरो भनाइ होइन, यो सारा विज्ञानले पुष्टि गरेका विभिन्न तथ्यहरूमा यो पाइन्छ। अब तपाईँको कुरा एकदम यसलाई म पनि यो हेरिरहेको छु। अलिकति हाम्रो घर नजिकैको कुरा, संसारको कुरा गरिरहँदाखेरि हाम्रो घर नजिकैको कुरा गर्ने हो भने हामीले पहिला लगाउने गरेको अन्नबालीहरू हुन छोडेर अब बेसीतिर हुने अन्नबालीहरू पहाडतिर पनि हुन थाले। मेरो घर नजिकै भएको मुहान सुकेर त्यो गाउँमा खानेपानीको सङ्कटै आयो। वा चाहिँ खाद्यान्न त्यो पहिलाको जस्तो स्वादिलो मिठो भन्थ्यौँ नि हामी, त्यसको स्वादहरू हराउन थाल्यो। यसलाई कसरी बचाउन सकिन्छ, त्यसको उपाय चाहिँ के हो त त्यसो भने? हो, अब यो एकदम महत्त्वपूर्ण प्रश्न हो मेरो विचारमा। किन भन्दाखेरि यही विषयमा हामी अलिक बढीभन्दा बढी गहन छलफल हामी गरिरहेका छौँ। मुख्य कुरा के छ भन्दाखेरि अब हामीले अब हाम्रो विज्ञानमा अहिले विज्ञानको आविष्कारमा हामीले धेरै आविष्कार गर्दै जाँदाखेरि हामीले जिएमओ र हाइब्रिडका बिउहरू उत्पादन गरेर लिएर आयौँ। जिएमओ बिउहरू जुन जेनेटिकल्ली मोडिफाइड बिउहरू जुन आएको छ बजारमा, त्यो बिउहरू जति धेरै चाहिँ हामीले यहाँ प्रयोग संसारव्यापी रूपमा चाहिँ आज विश्व कर्पोरेट हाउसहरूले त्यो बिउहरूलाई विश्वव्यापी रूपमा बनाएका छन् र त्यो हुँदाहुँदै नेपालमा पनि आएको छ र हाम्रो गाउँघरमा आएको छ र हाम्रै घरसम्म पनि आइपुगेको छ। त्यस्ता बिउहरू कुरा के छ भन्दाखेरि त्यस्ता बिउहरू प्रकृतिलाई जुझ्दै र सङ्घर्ष गर्दै उत्पादन र विकसित भएका बिउहरू होइनन्। तिनीहरू एउटा प्रयोगशालामा विभिन्न खालका जेनेटिकहरूलाई चाहिँ अब जोडेर बनाइएका अब बिउहरू हुन्। त्यस्ता बिउहरूलाई हामीले एक प्रकारले भने नपुंसक बिउ भनेर भन्न सकिन्छ, किनभने त्यसले एउटा उत्पादनभन्दा दोहोऱ्याएर रोप्न मिल्दैन। अब यदि विश्वमा यसै गरी तापक्रम वृद्धि हुँदै जाने, यसै गरी हामीले रसायन र विषादीहरू प्रयोग गर्दै जाने र यसै गरी हामीले चाहिँ के छ खेती प्रणालीलाई विकास गर्दै जाने हो भने के हुन्छ भने कुनै दिन खाद्य सङ्कटहरू संसारव्यापी रूपमा ठुलो सङ्कटहरू आउन सक्ने सम्भावना छ भनेर एक थरी मान्छेहरूले त्यो किसिमको चाहिँ विचार अभिव्यक्त गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा म के भन्न चाहन्छु भने अब हामीले अब यो पनि एउटा हाम्रो बहसको विषय हो। पैसाको निम्ति जे पनि गर्न पाइन्छ भन्ने होइन। बिउलाई अब एउटा किन हाम्रो रैथाने बिउहरू जहाँ विभिन्न एकदम चाहिँ अप्ठ्यारो चाहिँ अब हावापानीमा चिसो बढी तातो बढी चिसोमा पनि जसरी पनि अब हुर्कदै आएको लामो समयदेखि चाहिँ हुर्कदै बढ्दै आएका बिउहरूलाई हामीले बढी संरक्षण गर्ने, सुरक्षा गर्ने र त्यसलाई नै हामीले प्रमोसन गर्न सकेनौँ भने कुनै दिन यस्ता जिएमओ र हाइब्रिड बिउको कारणले गर्दाखेरि संसारव्यापी रूपमा भोकमरी पैदा हुन सक्छ। एउटा कुरा त्यो छ र त्यस्ता बिउहरूमा स्वाद पनि हुँदैन र हामीलाई चाहिने मान्छेलाई चाहिने र प्राकृतिक चाहिँ एउटा के भन्दाखेरि पौष्टिक तत्त्वहरू पनि त्यसमा हुँदैन, जसले गर्दाखेरि किनभने त्यसमा कुन स्वादको
राखिदिएको त्यो एउटा चाहिँ प्रयोगशाला बनाएका बिउहरूले मतलब मान्छेहरूलाई अब आवश्यक मात्रामा पौष्टिकता पनि दिन सक्दैन। त्यस कारणले आजभोलि के छ भने यस्तै जिएमओ, हाइब्रिड अनि विषादी र रसायनबाट उत्पादित बिउहरूको र त्यस्ता खालका उत्पादनहरू र त्यसका अनाजहरू, त्यस्ता चाहिँ फलफुल र तरकारीहरू खाँदा खाँदा आज मान्छेमा जुन किसिमको सङ्कट पैदा भएको छ, ब्लड के अरे प्रेसर, सुगर, अब हार्ट एट्याक, अब अनि मस्तिष्कघात जस्ता खालका जुन किसिमका रोगहरू अहिले कोरोनासम्मका चाहिँ कुराहरू आउँदाखेरि यो सबै कारण के हो भने अब यो यही चाहिँ अब यस्तै कारणहरूले गर्दा नै यो पैदा भएका हुन् भन्ने कुरा चाहिँ अब अहिले बहसमा आइरहेको छ। अब यसलाई हेर्ने हो भने विकास वा मलाई अर्को एउटा के पनि याद छ भने म सानै हुँदाखेरि हाम्रो बारीमा हाम्रो खेतमा बुवाले मल किनेर लैजानु भएको थियो। त्यो रासायनिक मल थियो, आधा बोरा मात्रै लैएको थियो। त्योभन्दा अगाडि हाम्रो खेतमा 3 मुरी धान फल्थ्यो। त्यो वर्ष जुन मल हाल्यो त्यो वर्ष 13 मुरी 13.5 मुरी धान फल्यो। त्यसो भए यस्ता चिजहरू प्रयोग नगर्ने त त्यति धेरै उत्पादन हुने त हामी त भोकमरीमा पर्थ्यौँ, फेरि हामीलाई वर्षभरि खान पुग्यो। हामीले त्यसलाई कसरी मिलाउने त? हो, यो कुरा पनि एउटा कुरा के छ भने यो एउटा बहस छ संसारव्यापी रूपमा। रासायनिक मलले संसारव्यापी रूपमा एउटा ठुलो भोकमरीलाई अन्त्य गर्यो र यो नभएको भए संसारलाई पाल्न सकिँदैन थियो भन्ने खालको एउटा बहस चाहिँ कर्पोरेटवादी संस्थाहरूले लामो समयदेखि त्यसलाई बहसमा लिएर आए होइन। त्यस कारणले यो एउटा के भन्दाखेरि मान्छेहरूको लागि वरदान हो र एउटा विज्ञानको सबभन्दा सर्वोच्च आविष्कार हो भन्ने ढङ्गले पनि यसलाई प्रचार गरियो। तर कुरा के रहेछ भने त्योभित्र लुकेको धनको आकाङ्क्षा, त्योभित्र लुकेको विश्व बजारलाई कब्जा गरेर बजारबाट आफूलाई मात्रै फाइदा मतलब आफूलाई चाहिँ सम्पन्न बनाउने एउटा तरिका मात्रै रहेछ भन्ने खालको कुरा अहिले आएर पुष्टि भएको छ। किनभने तपाईँलाई एउटा भनौँ, भारतको पन्जाब, हरियाणा जस्ता देशहरूमा 1960मा हरित क्रान्तिको चाहिँ नारा थियो। नेपालमा 2035-40 साल पछाडि नेपालमा पनि हरित क्रान्तिका कुराहरू आए। यो हरित क्रान्तिको ल्याउने कुरा के थियो भन्दाखेरि रासायनिक मलहरू प्रयोग गरेपछि मात्रै बढीभन्दा बढी उत्पादन हुन्छ भन्ने खालको कुरा धारणाहरू ल्याइयो। तर त्यसले अहिले के ल्यायो भन्दाखेरि अहिलेको परिस्थिति हेर्दाखेरि कहाँ आइपुग्यौँ त हामी? पछाडि हामीले रिभ्यू गर्दै जाने हो भने अहिले सारा हाम्रा माटोहरू अम्लीयपन बढेको छ। माटोहरू काम नलाग्ने तहमा पुगेका छन्। हाम्रा माटोमा भएका विभिन्न जैवहरू, हाम्रा मित्र जीवहरू पनि समाप्त र लोप भएर गएको स्थिति छ र त्यसले माटोको उर्वरा शक्तिलाई कमजोर बनाएको छ। त्यस्तै गरी लिएर गएर अब उत्पादित भएको कुराहरू पनि के छ नि, त्यो जीवनको निम्ति खान अयोग्य र त्यो विषाक्त बनेको छ र मान्छेहरू लगायत मात्रै होइन, सारा प्रकृति र जीवहरूको निम्ति पनि त्यो विषाक्त बनेर गएको छ। र अहिले सारा संसारभरि अहिले जति मानवीय समस्याहरू आएका छन्, रोगका जे समस्या आएका छन्, यो त्यसै कारणले हो भन्ने खालको कुराहरू बहस हुँदै आइरहेको छ। म तपाईँलाई भन्नु कि यो समस्याले यो एउटा चाहिँ के छ भने कर्पोरेटहरूको एउटा सुनियोजित योजना मात्रै रहेछ भन्ने खालको कुराहरू अहिले धेरै प्रयोगहरू भइरहेछ। प्राकृतिक रूपले पनि त्यसलाई व्यवस्थित खेती गर्ने हो भने त्योभन्दा बढी उत्पादन हुन्छ भन्ने खालका कुरा पनि धेरै ढङ्ग अनुसन्धानबाट पुष्टि भएको छ। म तपाईँलाई भन्नु, आजभन्दा 3 वर्ष अगाडि म भारतको हरियाणामा एउटा गोष्ठी थियो, त्यो गोष्ठीमा म गएको थिएँ। त्यसमा गोष्ठीको कुरा के थियो भन्दाखेरि त्यो गोष्ठीको कुरा चाहिँ प्राकृतिक खेतीहरू, रासायनिक खेती र प्राकृतिक खेती, कुन चाहिँ प्राकृतिक खेतीबाट उत्पादन कम हुने हो कि होइन, र रासायनिक खेतीले नै मात्रै उत्पादन वृद्धि हुन्छ भन्ने खालको कुराहरूमा त्यहाँ तुलनात्मक अध्ययनको एउटा गरिएको थियो। र त्यो गरेको ठाउँमा के कुरा भयो भने यो प्राकृतिक रूपमा खेती गरियो भने पनि उत्पादन वृद्धि गराउन सकिन्छ। धेरैभन्दा धेरै अब पर्याप्त मात्रामा जैविक मल हालेर गर्ने हो भने तर त्यसलाई अलिकति वैज्ञानिकरण गर्नुपर्छ होइन। वैज्ञानिक ढङ्गले हामीले त्यसलाई व्यवस्थित रूपले गऱ्यौँ भने स्वाभाविक रूपमा हामीलाई प्रकृतिलाई बचाउनु हो। यसैलाई भन्छौँ हामी प्रकृति मैत्री, जीवन मैत्री कृषि प्रणाली।
प्रकृति मैत्री र जीवन मैत्री कृषि प्रणालीको विकास गर्न सकिन्छ। प्रकृति मैत्री र जीवन मैत्री हामीले विकास गर्न सक्छौँ। हामीले अब गर्नुपर्ने कुरा त्यहाँनिर हो। तर हामीले के भने यो एउटा चाहिँ व्यवसाय हो। यो व्यवसाय किन गरियो भन्दाखेरि त्यो कर्पोरेट हाउसहरूले योजनाबद्ध रूपले यस्तै ढङ्गले चाहिँ यस्तो गलत खालको गरे कि तिमीले यो हालेपछि मात्रै तिम्रो चाहिँ के भने तिमी खान पाउँछौ र तिम्रो उत्पादन बढ्छ। तर त्यसरी तिमीले पुरानो जो गरिरहेको तरिकाबाट तिम्रो उत्पादन हुँदैन र कम हुन्छ भनेर त्यो किसिमको गलत म्यासेज पठाइदिएको कारणले यो समस्या उत्पन्न भएको हो। र अहिले धेरै पुष्टि भइसक्यो, धेरै कुराबाट चाहिँ पुष्टि भएको छ कि प्राकृतिक खेती गरेमा भने अर्ग्यानिक खेती गर्दाखेरि पनि उत्पादन बढाउन सकिन्छ भन्ने कुराहरू आइसकेका छ अहिले। धन्यवाद। यो एउटा बहसको विषय पनि हो। कतिवटा कुरा गर्दा चाहिँ त्यसलाई कति बढी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने गरी यो यस्तो खालको बहस गर्न सक्यो भने अझै फाइदा पुग्ने नै छ। अर्को एउटा प्राकृतिक कुरा नै गऱ्यौँ। प्राकृतिक स्रोतहरूको दोहन, त्यहाँबाट लिने आम्दानीको कुरा गर्दा तपाईँ त्रिशुली बचाउ अभियानबाट जोडिएर आउनुभएको, त्यहाँबाट सुरु गर्नुभएको थियो। आजको दिन पनि म त्यो जुन त्रिशुली बचाउ भन्यो त्यही ठाउँमा त्रिशुलीमाथि दोहन भइरहेको मैले हेरेर आएँ। म त्यो भिडियो खिचेर म त्यो रिपोर्टिङको लागि गएर आएँ। आज पनि यो एउटा 20 वर्षसम्म पनि त्यही अभियान चालिरहनु पर्ने भनेपछि त हामीले चेतना दिन सकेनौँ कि के हो यो राज्यका निकायका मान्छेहरूलाई? अब यो चेतना नभएको कारणले यस्तो भएको होइन। यो राज्यका गलत नीति र योजनाको कारणले पैदा भएको समस्या रहेछ र हो भन्ने कुरा पुष्टि भएको छ। किनभने राज्य अब अहिले हामीलाई के लागेको थियो भने 2072 सालमा संविधान आयो। संविधान पछाडि स्थानीय तहको चुनाव भयो। स्थानीय तहको चुनाव भइसकेपछि हामीले स्थानीय तहका त्रिशुलीका करिडोरका कतिपय गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई बोलाएर हामीले यो कुरा राख्यौँ। तपाईँहरूको जिम्मामा अब प्रकृति बचाउने अनि प्रकृतिको संरक्षण गर्ने, सुरक्षा गर्ने र त्यसलाई सुरक्षा गर्दै अनि विकास गर्ने दायित्व र जिम्मेवारी आएको छ। र तपाईँहरूले यो कुरालाई अलिकति मध्यनजर गरेर हाम्रो एउटा नारालाई पनि तपाईँहरूले ख्याल गरिदिनुहोस् र तपाईँहरूको योजनालाई पनि अगाडि बढाउनुहोस् भनेर। यो नारा त तपाईँहरूको मात्रै हो र सबैको यो हामी सबै जनताको नारा हो र मूलत हामीले उठाएर हुनाले हामीले त्यसलाई अलिकति ओनरसिप लिन खोजिया मात्रै हो। तर जनताको नारा, सारा जनताको नारालाई पनि हामीले यो कुरालाई पनि ख्याल गरिदिनुहोस्। किनभने यो धार्मिक रूपमा, पर्यटकीय रूपमा, अब यो एउटा चाहिँ जीवनको रूपमा पनि यो एउटा महत्त्वपूर्ण नदीको रूपमा छ र यसलाई पनि हामीले अलिकति ख्याल गरौँ, त्यसलाई पनि बचाउँ, त्यसलाई पनि सुरक्षा गरौँ र तपाईँहरूको विकासलाई पनि गर्नुहोस् भनेर हामीले भन्दै गर्दाखेरि पनि उहाँहरूले सुरुमा प्रतिबद्धता जनाउनु भएको छ, जसको रेकर्ड हामीसित छ। तर पनि उहाँहरूले त्यो कुरामा लाग्नु भएन पछाडि र बिर्सनै जानुभयो। किन बिर्सनुभयो भन्दाखेरि उहाँहरूलाई एउटा दबाब छ। 5 वर्षमा मैले केही न केही विकास गरेर मैले केही गरेर जानुपर्छ भन्ने खालको धारणा छ। त्यसको लागि पैसा चाहियो, त्यसको लागि उहाँहरूलाई चाहिँ अब निर्माण सामग्रीहरू चाहियो र त्यसको निम्ति उहाँहरूले कानुन बनाउनु भयो, नियम बनाउनु भयो। त्यो सबै के थियो भने प्राकृतिक सम्पदालाई बढीभन्दा बढी दोहन गरेपछि मात्रै मैले मेरो चाहिँ उद्देश्य पुरा गर्न सक्छु भन्ने खालका उहाँहरूका धारणा र योजनाहरू बन्दै गएपछि समस्या झन् बढेर गएको छ। मैले के ठानेको छु भन्दाखेरि त्रिशुली 2055 सालदेखि हामी त्रिशुली बचाउको कुरा गरिरहेका छौँ र 55 सालदेखि अहिलेसम्म आउँदाखेरि त्रिशुलीको त्यो दोहन र त्यसको बिग्रिने मात्रा झन् बढ्दै मात्रै गएको छ, त्यो घटेको छैन। नदी अझै तल भासिँदै नदी भासिएको छ। अनि त्यहाँका छेउछाउका जङ्गलहरू समाप्त भएका छन्। त्यहाँका छेउछाउका हाम्रा सार्वजनिक जमिनहरू सबै अतिक्रमणमा परेका छन् र अझै बढी ठाउँमा फोहोरहरू थुप्रिएका छन्। ढलको रूपमा त्यो परिवर्तित भएको छ। सारा उद्योग धन्दाको चाहिँ क्रसर र अनि वासिङ मेसिनहरूले र यस्तै खालका चाहिँ अब घरहरूले अब नदी किनारै सुधा पनि ढाक्ने स्थिति पैदा भएको छ र यसले सारा चाहिँ अब यसको साधन स्रोत सम्पदामा यसको प्राकृतिक सुन्दरतामाथि नै ठुलो दबाब परेको छ। यो स्थिति हामीले देखिरहेछौँ र यसलाई अब हामीले कुरा के भने राज्यको अहिलेको नीति सरकार तीन तहका सरकार छ। यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने माथिदेखि नै केन्द्रले पनि त्यो कुरा सोच्नु पर्यो, प्रदेशले पनि सोच्नु पर्यो र गाउँ तहले पनि सोच्नु पर्यो। किन सोच्नु पर्यो भने
प्रकृति मैत्री हामी बन्नुपर्छ भन्ने उनीहरूको नीति बनाउँदा योजना बनाउँदाखेरि नि प्रकृति मैत्री बनाउनु पर्यो होइन काम गर्दाखेरि प्रकृति मैत्री छ छैन भनेर उहाँले ख्याल गर्नु पर्यो जस्तो तपाईँलाई म भनौँ जस्तो उहाँले विकास गर्नुहुन्छ आइए गर्नुहुन्छ इआइए गर्नुहुन्छ जुन योजना भए पनि त्यो एउटा प्रावधान छ कानुनमै छ नियममै छ कति पैसासम्मको लागि कतिको लागि के गर्ने भने तर उहाँहरूले के कुरा चाहिँ थाहा छ भन्दाखेरि आइए र इआइए भनेको कुरा एउटा श्राद्धे गर्दाखेरि बिरालो बाँधेर श्राद्धे गर्ने चलन मात्रै प्रचलन जस्तो मात्रै हो भन्ने ठान्नु भएको छ किनभने त्यसै गर्दाखेरि त्यसो गरेपछि अब यो गर्नै पर्ने कुरा हो यो गरिदिने ल त्यसमा चाहिँ त्यसले जे बोल्छ त्यो बोलेका कुराहरूमा हामीलाई त्यति धेरै ध्यान दिनु पर्दैन भन्ने जस्तो धारणा उहाँहरूले बनाइरहनु भएको छ त्यो जे आओस् त्यसको रिपोर्ट तर उहाँहरूले के गर्नुहुन्छ अनि आफ्नो काम चाहिँ गरिरहनुहुन्छ जसरी पनि उहाँहरूले नखन्नु पर्ने ठाउँ पनि खनिरहनु भएको छ नभत्काउनु पर्ने भत्काइरहनु भएको छ गर्न नहुने काम पनि गरिरहनु भएको छ कुन ठाउँबाट लिएर जाने कुन ठाउँबाट लिएर जान नहुने त्यो कुराको ख्याल गर्नु भएको छैन जसले गर्दाखेरि तपाईँलाई भन्नुहोस् यसपालिको बाढी पहिरोमा यति धेरै ठुलो डिजास्टर भयो कि अब यति अब खोला के अरे यो चाहिँ सडकको कारणले गर्दा यति धेरै चाहिँ क्षति पैदा भएको छ कि यो हाम्रो अव्यवस्थित र हाम्रा चाहिँ के भने यो एउटा चाहिँ इन्जिनियरिङ डिजाइनलाई उहाँले अस्वीकार गर्दाखेरि नमान्दाखेरि यो क्षति बढेको छ म दुईवटा यस्ता उदाहरण वा यो त्रिशुली बचाउ अभियानको सन्दर्भमा विज्ञहरूले व्यक्त गरेका केही कुराहरूलाई तपाईँ सामु राख्न चाहन्छु जस्तो विकास त्यहाँको स्रोत झिकेर मात्रै त्यहाँको गिटी बालो झिकेर बेचेर मात्रै होइन त्यहाँ चाहिँ नेपालमा आउने पर्यटकहरूलाई त्यही पानीमाथि हिँडाएर उनीहरूबाट पैसा लिएर पनि हाम्रो त्यतिकै पैसा आम्दानी गर्न सकिन्छ भन्ने अर्को एउटा त्यो खालको कुरा पनि गरेको त्यो खालको एउटा विज्ञहरूले भन्नुभएको थियो त्यस्तो खालको योजनाहरूका लागि चाहिँ हामी सपोर्ट गर्न सकिँदैन हो हामीले भने पनि त्यही हो हामीले के भन्यौँ भन्दाखेरि नदीहरूको राज्यले सरकारले केन्द्र सरकारले केन्द्रीय रूपमा प्रदेश सरकारले प्रदेश स्तरमा गाउँ सरकारले गाउँ स्तरमा आफ्नो क्षेत्रभित्र इलाकाभित्र रहेका खोला नाला वन जङ्गलको एउटा सर्वे गर कुन नदीलाई कुन खोलालाई के रूपमा विकास गर्ने कुनै खोलालाई हामीले के छ भने ल ठिक छ गिटी ढुङ्गा बालुवा झिक्नी बनाइदिउँ कुनै एउटा धार्मिक पर्यटनको निम्ति छोडिदिउँ कुनै खोलालाई पानीका स्रोतको रूपमा एउटा सुन्दरताको रूपमा छोडिदिउँ माछा पालनको निम्ति छोडिदिउँ कुनै जल पर्यटनको निम्ति छोडिदिउँ के को निम्ति बनाउने भने प्लानिङ हुनु पऱ्यो नि उहाँहरूसित उहाँहरूमा मैले कुनै पनि सरकारसँग मैले प्लानिङ देख्दिनँ केन्द्रसँग पनि देख्दिनँ र यो प्रदेशसँग पनि देख्दिनँ र तलसम्म पनि देख्दिनँ तर उहाँहरूले के कुरा देख्नु भएको छ नि सबै खोला नाला चाहिँ हाम्रा चाहिँ आन्तरिक स्रोतहरू हुन् त्यसबाट चाहिँ गिटी ढुङ्गा बालुवा झिकिने र त्यो झिकेर अनि हामीले चाहिँ के छ भन्दाखेरि अनि त्यसलाई बेच्ने र अनि त्यसपछि अलिकति हामीले चाहिँ गाउँका सडकमा स्कुल सडक बनाउँदाखेरि स्कुल बनाउँदाखेरि हामीले प्रयोग गर्ने भन्ने कुरा मात्रै उहाँले ध्यान छ यो गलत खालको बुझाइ हो यो त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नु पर्ने ल ठिक छ त्रिशुली नदीलाई उहाँहरूले अब गिटी ढुङ्गा बालुवाकै एउटा चाहिँ औद्योगिक कोरिडोर बनाउने हो भने पनि त्यही ढङ्गले प्लानिङ गर्नुहोस् ठिक छ त्यो गर्न मिल्छ भने त्यो गर्नुहोस् होइन भने अब यसको बिचको उपाय के हुन्छ भने त्यो पनि त्यो पुरा संरक्षण पनि गर्न सक्दैनौँ पुरा हामीले चाहिँ अब औद्योगिकरण गर्न सक्ने त्यो बिचको उपाय पनि अप्नाउन सकिन्छ त्यो पनि सोच्नु पऱ्यो नि त ठिक छ अलिअलि झिक्ने भने पनि कति झिक्ने अनि आइले कति तोकिया छ कति झिक्दाखेरि ठिक हुन्छ त्यसको चाहिँ सुन्दरता बिग्रिँदैन त्यसको प्राकृतिक वस्तु पानीमा पनि असर पर्दैन माछालाई पनि असर गर्दैन त्यहाँको जीवनलाई नि असर गर्दैन उद्योगलाई पनि चलिरहन सक्छ हाम्रा चाहिँ सडकहरू पनि बढिरहन्छन् हाम्रा घरहरू पनि बढिरहन्छन् सबै कुरालाई ख्याल गरेर कसरी चाहिँ हामीले बनाउने भन्ने कुरामा उहाँले सर्वे गर्नु पर्यो सर्वे गर्नुहोस् हाम्रो भनाइ यहाँनिर छ यसको लागि हामीले केही आइडियाहरू दिने त्यसको लागि स्थानीय सरकारहरूलाई अझै जागरुक बनाउने तपाईँ एकजना नेता पनि हो त्यो गर्न सकिँदैन त्यो गर्न पर्ने त्यो गर्नलाई हामीले त अहिलेको स्थानीय सरकारलाई मैले तपाईँलाई अघि पनि भने स्थानीय सरकारहरूलाई सुरुमा निर्वाचित भएर आउने बित्तिकैदेखि हामीले यो कुरालाई उहाँहरूलाई मौखिक रूपमा लिखित रूपमा हामीले
कति गऱ्यौँ गरेनौँ। हामीले लिखित रूपमा त पहिला जिल्ला विकास समिति हुँदाखेरि हामीले सिडिओ कार्यालयमा अब हामीले मन्त्रालयमा त धेरैपल्ट गऱ्यौँ, प्रधानमन्त्रीलाई पनि हामीले धेरैपल्ट ज्ञापन पत्र दिएका हौँ र अब स्थानीय सरकारहरूलाई पनि मौखिक रूपमा हामीले भनेकै छौँ र उहाँहरूले अब जितेर आएपछि यो विषयवस्तुलाई अब त्यति गम्भीरतापूर्वक बुझेको जस्तो मैले अनुभूति गरेका छैन र म आग्रह गर्न चाहन्छु सबै प्रतिनिधि साथीहरूलाई, तपाईँहरूले कम्तीमा पनि खोला नालाहरूलाई एउटा प्रकृतिको एउटा महत्त्वपूर्ण स्रोत हो होइन, त्यो जीवनसँग गाँसिएको छ। अब त्यहाँ हामीहरू मात्रै होइन, सबै धेरै जल प्राणीहरू पनि उत्तिकै छन् र त्यस्तो किसिमको महत्त्वपूर्ण स्रोतलाई त्यहाँ धार्मिक रूपमा त्यो पर्यटकीय रूपमा पनि विकसित हुन सक्छ। ठिक छ, हामीले त्यसलाई सदुपयोग गरौँ तर दुरुपयोग नगरौँ। दुरुपयोगको हद र सदुपयोगको मात्रा कति हो भन्ने कुरा चाहिँ हाम्रा विभिन्न वैज्ञानिक अध्ययन अनुसन्धानबाट त्यसलाई पुष्टि हुन सक्छ भन्ने कुरा चाहिँ अब हामीले मेरो अनुरोध छ उहाँहरूलाई। यो यहाँ आउँदाखेरि यो पर्यावरण संरक्षणका एउटा लामो अभियानमा आउँदाखेरि के त्यस्ता खालका अप्ठ्याराहरू केही भोग्नुभयो तपाईँले? अप्ठ्यारा त अब धेरै महसुस गरिया छ, किनभने सबैभन्दा ठुलो कुरा अब मैले त्रिशुली बचाउ अभियान लामो समयदेखि सञ्चालन गर्दाखेरि म माथि नै अब धेरै प्रकारका अब धम्की त्रासहरू पनि हामीले बिहोर्नु परेकै हो। यो कुरा मलाई अहिलेसम्म पनि झन्झल्दी सम्झना छ। त्यस्ता धेरै घटनाहरू म माथि पनि भए। त्यस्तो कयौँ अभियन्ताहरू कुटिएका पनि छन्। अब कयौँ साथीहरू अहिले त्यस्ता खालका गिटी ढुङ्गा बालुवा तस्करहरूसँग भिड्दाखेरि पनि अब कुटाइ खाएका पिटाइ खाएका इतिहासहरू पनि हामीले पाउँछौँ। त्यसबाहेक अन्य ठुलो कुरा चाहिँ के लागेको छ भने उहाँहरू जो अहिले नेतृत्वमा हुनुहुन्छ, सरकारको नेतृत्वमा हुनुहुन्छ, गाउँदेखि केन्द्रसम्मका सरकार नेतृत्वमा, उहाँहरूलाई कुराकानी व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि उहाँहरूले यो कुरा राम्रैसित बुझ्नुहुन्छ, राम्रैसित कुराकानी गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। हो, ठिक हो, राम्रो मुद्दा हो, सही मुद्दा हो भन्ने भन्नुहुन्छ। तर यथार्थमा जब कुर्सीमा बस्नुहुन्छ, जब उहाँ कलममा चोप्ने बेलामा उहाँले त्यो कुरालाई कहिले ख्याल गरेको देखिएन। यो एउटा मैले ठुलो चाहिँ उहाँहरूको बुझाइ र गराइको मैले ठुलो अन्तर पाएको छु र त्यो एउटा हाम्रो लागि ठुलो चाहिँ उहाँहरूलाई कसरी चाहिँ अब रूपान्तरण गर्ने भन्ने कुराको एउटा ठुलो प्रश्न चाहिँ अब जन्मिएको छ। अब के गर्नु पर्ला त्यसो हो भने? हामीले के गर्नु पर्ला? स्थानीय सरकारले के गर्नु पर्ला? तपाईँको सुझाव के छ? अब कुरा के छ भने हामीले गर्नुपर्ने कुरा त हामीले उहाँहरूलाई अब हामीले त भनिदिने हो, हामीले त त्यसबारेमा अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो, त्यसबाट देखेका कुराहरू उहाँहरूलाई भनिदिने हो। अहिलेका दलहरूले नै हुन्, अहिलेका पार्टीहरूले नै हुन्, अहिलेका चाहिँ सरकारले हो, अहिलेका चाहिँ राजनीतिक नेतृत्वले नै त्यो कुरालाई चाहिँ लिडिङ गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। देश बनाउने जिम्मा उहाँहरूको हो, किनभने म देश बनाउँछु, राष्ट्र बनाउँछु, निर्माण गर्छु भनेर उहाँहरू हिँड्नु भएको छ। उहाँहरूले जिम्मेवारी पाउनु पनि भएको छ, उहाँहरूले नै गर्नु पर्यो। बजेट पनि उहाँहरूकै हातमा छ। त्यस कारणले म के भन्छु भने उहाँहरूले अलिकति अब कुनै पनि योजना बनाउँदाखेरि प्रकृति र पर्यावरण मैत्री योजना बनाउन कोसिस गर्नुहोस् र त्यसको निम्ति आफैले मात्रै ध्यान दिएर अब सकिँदैन भने एउटा विज्ञहरूको टोली गठन गर्नुहोस्, विज्ञहरू राख्नुहोस्, छलफल गर्नुहोस्, सोध्नुहोस्, सबैलाई सोधेर छलफल गरेर के गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुन्छ भन्ने खाले कुराहरू गर्नुहोस्। र प्रकृति मैत्री के हो, के गर्दाखेरि त्यो प्रकृति मैत्री हुन्छ होइन, जसले गर्दाखेरि हाम्रा मान्छेलाई मात्रै ध्यानमा राखेर अबको विकास चल्न सक्दैन। अब हामीले रुख पनि बचाउनु पर्छ, हामीले जीव जनावरहरूलाई पनि बचाउनु पर्छ, हामीले जलचरहरूलाई पनि बचाउनु पर्छ, हामीले हावालाई पनि बचाउनु पर्छ, हामीले पानीलाई पनि बचाउनु पर्छ, हामीले माटो र माटोको शक्तिलाई पनि बचाउनु पर्छ, हामीले माटोमा भएका चाहिँ हाम्रा जीवहरूलाई पनि बचाउनु पर्छ। यी सबैको गठजोड त्यो एउटा के भने इकोसिस्टमलाई हामीले बचाउन सक्यो भने मात्रै जीवन बच्न सक्छ। तपाईँको खल्तीमा जतिसुकै पैसा भए पनि, जति धेरै पैसा भए पनि, जब तपाईँसित चाहिँ के छ भने तपाईँ प्रकृति र पर्यावरणलाई विरोधी तपाईँ हुँदै जानुभयो भने तपाईँ बच्न सक्नुहुन्न। कोरोनाले पनि देखाएको छ, कोरोनाले एउटा यस्तो भयानक सङ्कटको रूपमा पैदा भएको छ। मान्छेले जतिसुकै पैसा भए पनि, जतिसुकै प्रविधिको विकास गरे पनि, जतिसुकै ऊ चाहिँ विद्वान भए पनि आखिरमा उसले प्रकृतिलाई जित्न सक्दो रहेछ। प्रकृति एउटा ठुलै एउटा चाहिँ के भने प्राकृतिक शक्ति भनेको त्यो अर्कै शक्ति हो।
मान्छे त प्रकृतिको माथात बस्नुपर्छ। प्रकृतिलाई जित्छु भनेर उसले हिँड्ने बित्तिकै त्यहाँ ठुलो किसिमको सङ्कट पैदा हुन सक्छ भन्ने कुराको चाहिँ कोरोनाबाट पनि देखिएको छ। त्यस कारणले कोरोनालाई हामीले किन जित्न सक्दैनौँ? मान्छे किन त्रसित हुनु पर्यो? किन डराउनु पर्यो? मान्छे आज किन चाहिँ यो यस्तो खालको चाहिँ कोलाहलमा बाँच्नु परिरहेको स्थिति छ? किनभने प्रकृतिमाथि हामीले हस्तक्षेप बढाउँदै जाँदाखेरि समस्या पैदा भएको कुरा हुन् भन्ने चाहिँ अब हाम्रो बुझाइ छ। एउटा साना साना कुरा गऱ्यो भने यो पर्यावरण संरक्षणको मलाई 2-3वटा कुरा लाग्छ कि बजारमा यत्रतत्र प्लास्टिकका बोतलहरू फालिरहेका हुन्छन्, वा चाहिँ धादिङ बेसी नै हेर्ने भने दुईतिर खोला छ, यहीँका त्यो ढलहरू त्यही खोलामा हालिदिरहेको हुन्छ। त्रिशुली नदीमा जाने भने छेउतिर घर बनाउनेहरूले सिधै त्यो नदीमा ढलहरू हालिदिरहेको हुन्छ। त्यस्ता नागरिकहरूलाई के भन्नुहुन्छ? अब नागरिकहरूको सवाल होइन यो। नागरिकहरूलाई त सचेत गराउने दायित्व त सरकारको हो, नगरपालिका अबदेखि लिएर गएर माथि। कम्तीमा एउटा बोतलको जता पायो उतै फालिन भने त फोहोर भएन नि पनि। उसले पनि व्यक्ति पनि सचेत हुनु जरुरी छ। तर कुरा के छ भने कम्पनीहरूले बोतल उत्पादन गर्छन्, कम्पनीहरूले नाफा कमाउँछन् र नाफा कमाइसकेपछि अनि उनीहरूले के छ भने प्लास्टिक र यस्ता प्लास्टिक यत्रतत्र फालिदिन्छन्। उनीहरूको कारणले फालिएका हुन्। पैसा कसले कमायो? कम्पनीहरूले कमाउँछन्। तर अब त्यो फोहोर चाहिँ कहाँ भन्दा सडकमा ल्याएर फाल्छ। हाम्रा गाउँमा हाम्रा सहरमा हाम्रा चाहिँ छरछिमेकमा चाहिँ फोहोर चाहिँ हामी फालिएको छ। त्यस कारणले अब हामीले सरकारले के गर्नु पर्यो भन्दा त्यस्ता कम्पनीहरूलाई तिम्रा फोहोर, तिमीले उत्पादन गरेका फोहोरहरू तिमीले सङ्कलन गर्ने व्यवस्था गर। के गर्दाखेरि तिमीले सङ्कलन गर्न सक्छौ? सल्लाह गर्नु पर्यो। एउटा बोतलमा ल ठिक छ 1 रुपियाँ बढी लगाउँदाखेरि सारा बोतलहरू उठ्न सक्छन् भने र त्यसलाई कहीँ गएर डिस्पोजल गर्न सकिन्छ भने त्यो विधि किन नअप्नाउनु? त्यो नगरपालिकाले गर्न सक्छ सक्दैन? गाउँपालिकाले त्यो गर्न सक्छ सक्दैन? एउटा बोतललाई 1 रुपियाँ दिउँ, ल ठिक छ, नगरपालिकाले 50% देख, जनताले 50% हालिदिन्छ होइन? 1 मोर 50 पैसा जनताबाट उठाऊ, 50 पैसा नगरपालिकाले हाल। या अब त्यो पनि सकिँदैन भने जनतालाई अलिक कर लगाएर हेर एकपल्ट, अथवा पनि के गर्दा के विधि गर्न सक्छ? सारा बोतलहरू उठाऊ। बोतल उठाउनु छ नि, प्लास्टिकहरूलाई कुन प्लास्टिकहरूलाई प्रतिबन्ध लगाउने, यो कुरा प्रतिबन्ध लगाउन नदेऊ। आयो भने त्यसलाई कारबाही गर। त्यस्तै गरी अब रसायनहरूलाई पनि जताभावी नफ्याँक, जताभावी चाहिँ सड्न नदेऊ, त्यसलाई व्यवस्थापन गर। यो ढलहरूलाई पनि कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी चाहिँ शुद्धिकरण गर्ने कुराको प्रोसेस विधिहरू गर, समयमै त्यसलाई कुरा गरेर सरकारले गर्नु पर्यो। जनतालाई त हामी दोष दिने ठाउँै देख्दिनँ म। किनभने जनता वास्तवमा सरकारले जे नीति बनाउँछ त्यो नीति फलो हिँड्ने एउटा फलोवर मात्रै हो जनता भने। जनताले के छ, जनताले ल सबैले टिप्नुपर्छ भने पनि जनताले टिप्न तयार छ होइन? कोही पनि टिप्दैन भने उसले कसैले टिप्दैन। जनता भने त्यस्तो हो। जनताले मैले गएर एउटा चाहिँ नगरपालिकाको मेयर, उपमेयर, यहाँका चाहिँ वडा अध्यक्षहरूले दैनिक रूपमा चाहिँ टिप्ने, मतलब एउटा हप्तामा एकचोटि उनीहरूले क्याम्पेन गर्यो भने सबै मान्छे आउँछन् बजारमा, आउँछन् नि, उनीहरूले गर्छन् नि। अनि कम्पनीहरूलाई राखेर कम्पनीहरूले कुराकानी गर, हो डिलरहरू होला, कम्पनी नभए डिलरका प्रतिनिधिहरू छन्, तिनीहरूलाई राख, कुराकानी गर। एउटा बियरको बोतल टिपेर लान्छ भने अरू बोतल पनि टिपी व्यवस्था हुनसक्छ नि त। यस्ता खालको तरिकाहरू चाहिँ अब गयो भने सहर किन सफा हुँदैन? अनि फोहोरमा चाहिँ हाल्दाखेरि अनि फोहोर अनि लिक्विड चाहिँ फोहोरहरूलाई पनि कसरी शुद्धिकरण गर्ने भन्ने खालको एउटा प्लान्टहरू निर्माण गर्न सकिन्छ नि। त्यो त सरकारको दायित्व कुरा हो, त्यो एउटा व्यक्तिले गरेर सम्भव छैन। त्यस कारणले व्यक्तिलाई हामीले, जनतालाई म केही दोष दिन चाहन्न। जनता भनेको साधारण मतलब के भने एउटा फलोवर मात्रै हुन्, कानुनका पालक मात्रै हुन्। उनीहरूलाई तपाईँले जस्तो खालको नीति दिनुहुन्छ त्यही नीतिमा जनताहरू चल्छ। म तपाईँलाई एउटा धुलीखेल नगरपालिकाको एउटा उदाहरण दिन चाहन्छु। म केही दिन अगाडि त्यहाँ गएर फर्केर आएको थिएँ। मलाई जिज्ञासा लागेको थियो, त्यो बाटोको छेउमा चाहिँ उनीहरू नाली जस्तो ठुलो खाडल खन्दै रहेछन्, किन खनेको भनेर मैले सोधेको थिएँ। उनीहरू के भन्थ्यो भने, नगरपालिकाको कर्मचारीहरूले के भन्नुभयो भने, यहाँनिर ठुलो पाइप हालिन्छ र हरेक घरको पाइप ल्याएर त्यहाँ जोडिन्छ र त्यसमा त्यो टोइलेट त्यो पाइपमा जोडिन्छ र तल लगाएर ठुलो त्यो प्लान्ट निर्माण गरिन्छ। त्यो पाइपको माध्यमबाट त्यहाँ गएर जम्मा हुन्छ अनि उहाँहरू त्यहाँ मल निकाल्नुहुन्छ, अर्ग्यानिक मल, अनि त्यो चाहिँ फेरि त्यो किसानलाई प्रयोग गर्न मिल्छ नि त भनेर भन्नुभएको थियो। यस्तो खालको आइडियाहरूले पनि राम्रै गर्छन्, वा सरकारको दायित्व त्यो एउटा त्यो पनि हो होइन? त्यस्तो कुरा के भने त्यही त अब यहाँ यो यस्ता आइडियाहरू छन् समाजमा, धेरै
विज्ञहरू छन्, धेरै यस्ता जिज्ञा हुन्छन्, विभिन्न विधागत चाहिँ विधागत अध्ययनकर्ताहरू त छन् सुकै होइन, प्रकृति सम्बन्धी अध्ययन गरी पनि छन्, विकास सम्बन्धी अध्ययन गरी पनि छन्, अरू व्यवसायसँग अध्ययन गरी पनि छन्। जो विधागत अध्ययन आफ्ना विधामा के गर्दाखेरि ठिक हुन्छ, सहर पनि सफा हुन्छ, व्यवसाय पनि चल्छ, मान्छे सुख सुविधा पनि पाउँछन् भन्ने खालका चाहिँ त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि विधागत अध्ययनकर्ताहरूसँग बसेर कुराकानी गर्ने हो भने, छलफल गर्ने हो भने यस्ता आइडियाहरू आउन सक्छ। यो राम्रो आइडिया हो होइन। त्यो बेलामा त्यो आइडिया कति भरपर्दो, कति लङ लास्टिङ हुनसक्छ त्यो कुरा त अब त्यो प्रयोगबाट केही समय अध्ययनमा चाहिँ अभ्यासबाट मात्रै थाहा पाउन सकिन्छ होइन। यतिखेर काम भइरहेछ भने त्यो राम्रै त्यो ठाउँ अनुसारको विषयता पनि हुन्छ, त्यो त्यही कुरा यहीँ लागु हुन्छ भन्ने पनि छैन। भन्न खोजेको यस्ता खालका आइडियाहरू लगाउने हो भने, यस्ता खालका आइडियाहरूलाई हामीले चाहिँ प्रयोग गर्ने हो भने अब राम्रैसित चाहिँ अब के भने अब सहर सफा राख्ने गर्न सकिन्छ। तर मुख्य कुरा यहाँनिर कहाँ देखियो भने, ठुलो समस्या चाहिँ कहाँ देखेँ भने उहाँहरूसँग सरकारका निकायका मान्छेहरू, चाहे जुनसुकै सरकारका निकायका पदाधिकारीसँग उहाँहरूलाई प्रकृतिलाई र पर्यावरणलाई हेर्ने दृष्टिकोण उहाँहरूको के छ भने यो एउटा सामान्य समस्या हो, यो मेजर समस्या होइन भन्ने खालका मात्रै उहाँहरूका दृष्टिकोणले काम गरेको छ। मेजर समस्या के हो? सडक पुर्याउने हो। मेजर समस्या भनेको ठुला बिल्डिङ बनाउने हो। मेजर चुनौती भनेको अब हामीले चाहिँ गाउँघरका चाहिँ अब भनौँ न अब विभिन्न स्कुल बनाउने यस्ता कुरा मात्रै ठुलो समस्या हुन्। यो समस्यालाई मात्रै हामी सम्बोधन गऱ्यो भने मात्रै मलाई भोट आउँछ, मैले चुनाव जित्छु, मलाई चाहिँ जनताले चिन्छन्। यस्ता सानातिना चाहिँ यो प्लास्टिकका कुराहरू, अब यस्ता खालका फोहोर मैलाका कुराहरू गरेर मलाई क्रेडिट मिल्दैन भन्ने जस्तो मानसिकताले कतै काम त गरे होइन भन्ने चाहिँ जस्तो मलाई अनुभूति भइरहेछ। भने त्यस्तो पनि अनुभवहरू छन्, यस्ता अनुभव पनि छन्। त्यस कारणले मुख्य गर्नु पर्यो नि यस्ता खालका चाहिँ कुरालाई। ढलको व्यवस्थापन कसरी गर्न सकिन्छ? सहर भनेपछि अहिले कुरा के छ भने सहर एउटा सुविधा र विकासको केन्द्र मात्रै होइन, सहर भनेको फोहोर र विकृतिको केन्द्र पनि हो। सभ्यताको केन्द्र हो भने के हुन्छ? सभ्यताको केन्द्र पनि हो यो, तर यो सभ्यता सँगसँगै यहाँ के छ भन्दाखेरि यहाँ अब विकृतिको केन्द्र पनि यो बनिरहेछ। किनभने सँगसँगै दुईटै कुरा सँगसँगै हेर्छ। त्यस कारणले गर्दाखेरि यो सभ्यता जति धेरै धेरै चाहिँ विकास हुँदै जान्छ त्यति धेरै विकृति र विसङ्गतिहरू पनि बढ्दै गइरहेका हुन्छ। त्यस कारणले अपराधहरू पनि बढ्दै गइरहेको हुन्छ, बेथितिहरू बढ्दै गइरहेको हुन्छ, कानुन नमान्नेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको हुन्छन्, फोहोर मैलाहरू पनि बढिरहेका हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि त्योसँग चाहिँ अब हामीले सहर निर्माण गर्नु मात्रै होइन, हामीले सहरमा आउन सक्ने सम्भावित समस्याहरूलाई पनि कसरी सम्बोधन गर्ने, ढलको समस्या कसरी सम्बोधन गर्ने, बाटोको समस्यालाई बाटो निर्माण गर्दाखेरि कसरी हामीले दायाँ बायाँ अब फुलहरू रोपेर अथवा अलिकति अब हरियाली पनि साथको चाहिँ हामी कसरी गर्ने भन्ने खालको कुरा हुन्छ। अनि हामीले बाटोमा चल्ने गाडीहरूमा पनि धुवाँ चाहिँ नआउने, कम आउने गाडीहरूलाई मात्रै कसरी इन्ट्री गर्ने, बढी धुवाँ चाहिँ प्रदूषण गर्ने गाडीहरूलाई हामीले कसरी हटाउने, त्यो कुरा पनि दायित्व हो नि त त्यो राज्य सरकार। किनभने त्यो त सबैभन्दा खतरनाक कार्बन डाइअक्साइड त हामीले चाहिँ सास फेर्न परिरहेछ। हामीले पैसा मात्रै कमाउने कुरा होइन, हामीले त सहरलाई पनि के छन् मान्छेले पैसा मात्रै कमाएर पनि भएन, उसले त सास पनि शैलीसित राम्रो सास त फेर्न पाउनु पऱ्यो नि। सास फेर्ने अधिकार पनि हाम्रो गुम्दैछ। यहाँनिर समस्या यो छ, स्वच्छ सास हामीले फेर्न पाइरहेको छैन। समग्रमा यो छलफल गरिसकेपछि हाम्रा दर्शकहरूले एउटा धारणा बनाउनु भयो नै होला। म अन्त्यमा तपाईँलाई भन्नै छुटेको वा भन्नै मन लागेको केही छन् भने हाम्रा दर्शकहरूलाई केही सन्देशहरू? अब म के भन्छु भने सम्पूर्ण अब टेलिभिजन हेरेर बसिरहनुभएका श्रोतावर्गहरूलाई म के भन्न चाहन्छु भने आम जनसमुदायहरूलाई, आम राजनीतिक कार्यकर्ताहरूलाई सबैलाई म के भन्न चाहन्छु भने मुख्य ठुलो समस्याको रूपमा अहिले चुनौतीको रूपमा, विश्वव्यापी चुनौतीको रूपमा प्रकृति र पर्यावरणको समस्याहरू देखा पर्दै गएको छ। यद्यपि अरू समस्याहरू पनि छन् हाम्रो समाजमा, धेरै समस्याहरू छन् होइन। महिला हिंसाका समस्याहरू पनि छन्, विकास नहुने समस्या पनि छन्, धनी र गरिब बढ्दै गएको समस्याहरू पनि छन् होइन। अब अरू समस्याहरू पनि हामीसित छन्। तर प्रकृति भनेको के हो भने जीवनको आधार हो।
जीवनलाई हामीले सबभन्दा पहिले जीवन बचाउनुपर्छ। हाम्रो मात्रै जीवन बाँचेर हुँदैन, सम्पूर्ण प्रकृतिमा भएका सम्पूर्ण जीवनहरूलाई बचाउन सक्यो भने मात्रै मान्छेको जीवन बाँच्न सक्छ। मान्छे मात्रै सुखी र सम्पन्न बनेर यो संसारको अस्तित्व रहन सक्दैन। त्यस कारणले हामीले सबैभन्दा पहिले के छ भने विकास हामीले गर्नुपर्छ। पैसा पनि हामीले कमाउँ, हामीले अब हाम्रो सुविधा पनि हामीले थप्दै जाउँ, तर कुरा के भने प्रकृतिलाई बचाउँदै जाउँ। हाम्रा हावालाई बचाउँ, हावा पनि शुद्ध बनाउँदै जाउँ, पानीलाई बचाउँ, हाम्रा मुहानहरू पनि हाम्रो बाटो बनाउँदा मुहान पनि सुरक्षा हुँदै जाओस्, जङ्गल पनि बचाउँदै जाउँ, हाम्रा खोला नालाहरू पनि सुरक्षित गर्दै जाउँ, त्यसलाई पनि बचाउँदै जाउँ। हाम्रा बाली नाली उत्पादनहरू खेतबालीहरूमा पनि रसायन र विषाक्त खाद्यान्न उत्पादन नहुने र अब हामी एउटा चाहिँ किन अर्ग्यानिक उत्पादनको चाहिँ अवस्थालाई हामीले विकास गर्दै जाउँ। यो सबै कुराहरूलाई गर्दै गएपछि मात्रै मान्छे र जीवनको अस्तित्व बाँच्न सक्छ। त्यस कारणले जीवनलाई बचाउने हो भने सबभन्दा पहिले हामीले प्रकृतिलाई पनि बचाउँदै अनि जीवनलाई पनि हामीले अगाडि बढाउँदै जानुपर्छ भन्ने कुरा चाहिँ अब म यहाँहरूलाई भन्न चाहन्छु। र यो प्रकृति मानव केन्द्रित जनअभियान एउटा छ, म त्यही अभियानको एउटा अभियानकर्ता हुँ। यो राष्ट्रव्यापी रूपमा छ र त्यो राष्ट्रिय अभियानको म एउटा कार्यकर्ताको हैसियतले म अभियन्ताको हिसाबले म के भन्न चाहन्छु भने अब यो प्रकृति र पर्यावरणमा आएको गिरावटको समस्या यो एउटा ठुलो चुनौतीको रूपमा मानव जीवन समक्ष देखा परेको छ भन्ने कुरा चाहिँ सबैमा ज्ञान हुन जरुरी छ भन्ने म भन्न चाहन्छु। धन्यवाद। आजको कार्यक्रम सुनेर हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।